सरकारी अस्पताल मुर्दा घर बन्दै। कहाँ चुक्यो सरकार? डाक्टरको मुखै नदेखि अस्पतालमा बिरामीको मृत्यु। किन हुन्छ सरकारी अस्पतालमा चरम लापरवाही? के यी हुन् निजी अस्पताल पोस्ने षड्यन्त्र? स्वास्थ्य उपचारलाई व्यापारमा रूपान्तरण गर्नुको दुष्परिणाम विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुगोरी चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूका आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, पछिल्ला केही दशक यता नेपालमा अस्पतालको संख्या निकै बढेको छ। बिरामीको उपचारका लागि सरकारले विभिन्न सहुलियतका कार्यक्रम पनि राखेको छ। अस्पतालको संख्या बढ्नु र बिरामीको उपचारका लागि भन्दै सरकारले ठूलो परिणाममा बजेट छुट्याउनु निकै राम्रो कुरा हो। तर यो उद्देश्य व्यवहारमा के कति कार्यान्वयन भएको छ भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ। अस्पताल भनेको बिरामीले उपचार पाउने ठाउँ हो भन्ने आम नेपाली नागरिकको बुझाइ छ। आम मान्छेको जस्तै कृष्ण बहादुर गोपालीको पनि यही बुझाइ थियो। त्यसैले उहाँले गत सोमबार 5 वर्षकी नातिनी बिरामी नातिनीलाई काठमाडौँको कान्तिबाल अस्पताल पुर्याउनु भयो। तर अस्पताल पुगेर 2 घण्टा पालो कुर्दा पनि बिरामी नातिनी डाक्टरलाई देखाउन पाउनु भएन। आफ्नै काखमा नातिनीको मृत्यु भयो। अब कृष्ण बहादुर कपालीका लागि अस्पताल भनेको बिरामीले उपचार पाउने ठाउँ हो कि मुर्दा घर? यो प्रश्न कम पेचिलो छैन। समाचार अनुसार काठमाडौँको बाफल बस्ने मकवानपुर थाहा नगरपालिका 10 की 5 वर्षीय रेजिसा गोपालीलाई उच्च ज्वरो आएपछि आमा रिता गोपाली र हजुरबा कृष्ण बहादुर गोपालीले सोमबार साँझ 5 बजे कान्तिबाल अस्पतालको इमर्जेन्सी कक्षामा पुर्याउनु भयो। इमर्जेन्सी वार्डमा पुगेर सुरक्षा गार्ड तथा त्यहाँ तैनाथ प्रहरीलाई हारगुहार गर्नुभयो। तर पालो आएको छैन भन्दै पर्खाइयो। 2 घण्टापछि बालिकाको निधन भयो। अस्पताल पुर्याएर इमर्जेन्सी वार्डमा 2 घण्टा पर्खदा पनि डाक्टरले बिरामी नजाँच्नुको कारणबारे अस्पतालमा निर्देशक डाक्टर पङ्कज रायको आफ्नै तर्क छ। यो दुःखद घटनाका सन्दर्भमा कान्तिबाल अस्पतालका निर्देशक डाक्टर रायको भनाइ छ, बिरामीका आफन्तले बालिकाको अवस्थाबारे सेक्युरिटी गार्डलाई राम्ररी भन्नुभएको रहेनछ। बिरामीको भिड धेरै हुने भएकाले पनि आइपुग्ने बित्तिकै सेवा लिन कठिन छ। अस्पताल पुर्याउँदा पनि डाक्टरको मुखै नदेखि 2 घण्टापछि मृत्युवरण गर्न पुगेकी बालिकाका सन्दर्भमा अस्पतालका निर्देशकले दिएको प्रतिक्रियाले पनि हाम्रो देशको सरकारी अस्पतालको सेवा प्रवाह कति दुरूह छ, कति लापरवाहीपूर्ण छ भन्ने कुरा प्रष्ट हुन्छ। यो दुर्घटना त पछिल्लो ताजा उदाहरण मात्रै हो। यस्ता उदाहरणहरू त कति छन् कति। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा टिमले तयार गरेको टिप्पणी। सरकारी अस्पताल मुर्दा घर बन्दै। कहाँ चुक्यो सरकार? डाक्टरको मुखै नदेखि अस्पतालमा बिरामीको मृत्यु। किन हुन्छ सरकारी अस्पतालमा चरम लापरवाही? के यी हुन् निजी अस्पताल पोस्ने षड्यन्त्र? स्वास्थ्य उपचारलाई व्यापारमा रूपान्तरण गर्नुको दुष्परिणाम विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, गम्भीर अवस्थाका बिरामी पुग्ने बित्तिकै उपचार सुरु गर्न र उच्च निगरानीमा राख्ने ठाउँ हो अस्पतालको आकस्मिक कक्ष, जसलाई बोलीचालीको भाषामा इमर्जेन्सी कक्ष भन्ने गरिन्छ। त्यसमा पनि कान्तिबाल अस्पताल भनेको 5 वर्ष मुनिका बिरामी बालबालिकाका लागि उपचार सुविधा पुर्याउने उद्देश्यले स्थापना गरिएको हो। तर बाल अस्पतालको इमर्जेन्सीमा 2 घण्टासम्म छटपटाउँदा पनि उपचार नपाएर 5 वर्षीय बालिका रेजिसा गोपालीको ज्यान गएको घटनालाई कुनै पनि हालतमा सामान्य रूपमा लिन मिल्दैन। अस्पतालको यहाँ भन्दा ठूलो लापरवाही अर्को केही पनि हुन सक्दैन। लापरवाही कतिसम्म भएको थियो भन्ने समाचार पढ्दा जो कोहीको पनि आङ सिरिङ्ग हुन्छ। विद्रोहको ज्वार भाटा चल्न थाल्छ। प्राप्त समाचार अनुसार उच्च ज्वरो र निरन्तरको बान्ताले शिथिल बनेकी बालिकालाई हजुरबा र आमाले सोमबार साँझ 5 बजे कान्तिको इमर्जेन्सी कक्षामा पुर्याउनु भएको थियो। इमर्जेन्सीमा बिरामीको भिड थियो। कृष्ण बहादुरको नातिनीको अवस्था जटिल बन्दै गएकाले तत्काल उपचारको व्यवस्था मिलाइदिन इमर्जेन्सी कक्षमा खटिने सेक्युरिटी गार्डलाई बिन्ती गर्नुभयो। तर सेक्युरिटीले टिकट काटेर पालोमा बस्न आदेश दिए। टिकट लिने प्रक्रिया पनि धेरै लामो भयो। कृष्ण बहादुरले काउन्टर नम्बर 1 मा गएर टिकट लिँदा 5 बजेर 42
भइसकेको थियो। पालो 63 नम्बरमा पर्यो, जबकि त्यति बेलासम्म डाक्टरले 15 नम्बरसम्मका बिरामीलाई मात्र हेरेका थिए। रेजिसालाई भने ज्वरोले गालेर लराक लुरुक्क बनाउँदै थियो। कृष्णबहादुरले नातिनीको स्वास्थ्य गम्भीर अवस्थामा पुगेको भन्दै पालो अगाडि सारिदिन सेक्युरिटी गार्ड सामु हात फेरि जोड्नु भयो, तर बगरेका अगाडि राँगो रोए जस्तै भयो। कृष्णबहादुर रिताले रेजिसाको छटपटीमा रुन बाहेक केही गर्न सक्नु भएन। 2 घण्टासम्म कुर्दा पनि इमर्जेन्सीको उपचार नपाएपछि साँझै 7:10 रेजिसाको इहलीला समाप्त भयो। आमा रिताको कोख रितिएको छ। छोरीलाई राम्रो शिक्षा दिएर उनको सुन्दर भविष्य कोर्न 1 वर्षदेखि परदेश पोर्चुगलमा पसिना बगाउँदै गरेका बुबा जितबहादुरको सपनाले हार खाएको छ। इमर्जेन्सीमा पुगेर पनि 2 घण्टासम्म डाक्टरलाई देखाउन नपाउने कस्तो स्वास्थ्य व्यवस्था, बिरामीको छटपटी र आफन्तको पीडा नदुख्ने कस्तो अस्पताल, कस्ता कर्मचारी। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। अस्पताल पुर्याइएका बिरामी डाक्टरको मुखै नदेखि मर्नु वा उचित उपचार नपाई मर्नु भनेको सरकारको कमजोरी हो। विशेष गरी सरकारी अस्पतालमा यस्ता दुर्घटना किन हुने गरेका छन् भन्ने कुरा करिब जग जाहेर नै छ। पहिलो कुरा त राजधानी काठमाडौँका सरकारी अस्पतालहरूमा सेवा प्रवाह गर्ने जनशक्तिको तुलनामा बिरामीको चाप ठुलो छ। दोस्रो कुरा, व्यापारीले मुनाफालाई केन्द्रबिन्दुमा राखेर खोलेका अस्पतालहरूसँग सरकारी अस्पतालका केही अपवाद बाहेक पिएन, पाले, सुरक्षा गार्ड, डाक्टर, नर्सदेखि व्यवस्थापनसम्ममा रहनेहरूको साँठगाँठ छ। यता लापरवाही गरिदिए बापत उताबाट कमिसन आउँछ। सरकारी अस्पतालको सेवा प्रवाह ध्वस्त हुनुको मुख्य कारण पनि यही नै हो। सरकारी अस्पतालमा डाक्टरसम्म पुग्ने महाभारत हुन्छ। बिरामीले आफ्नो समस्या भन्न भ्याउँदा नभ्याउँदै फलानु परीक्षण गर्नु भनेर ल्याबमा पठाइदिन्छ। ल्याबमा पुग्न उस्तै महाभारत हुन्छ। बल्ल बल्ल बिरामीलाई लिएर आफन्तहरू ल्याबमा पुग्छन्, तर ल्याब बिग्रेको बताइन्छ। ल्याबमा बस्ने सिधै दलालको फोन नम्बर लेखेर ठगिन पठाइदिन्छन्। दलालको ल्याबबाट रिपोर्ट ल्याएर डाक्टरलाई देखाएपछि औषधिको लामो फेरि हस्त लेखिदिन्छ। आधाभन्दा बढी अनावश्यक औषधि लेखिएको हुन्छ। बिरामीका आफन्त औषधि किन्न जब अस्पतालको सरकारी फार्मेसीमा लाइन लाग्न पुग्छन्, तब जवाफ आउँछ अहिले सर्भर डाउन छ, 1 घण्टा पछि खुल्न सक्छ। प्राइम टाइममै किन डाउन हुन्छ सरकारी फार्मेसीको सर्भर? यसको उत्तर स्वास्थ्य मन्त्रीलाई समेत थाहा छैन। नेपालमा डाक्टरहरू पर्याप्त नभएको कुरा सत्य हो, तर बिएन र बिएससीका नर्सहरू रोजगारी नपाएर विदेश पलायन भएका छन्। जो स्वदेशमा छन् उनीहरू मासिक 12,000 रुपियाँ तलबमा व्यापारीहरूका निजी अस्पतालमा काम गर्न बाध्य छन्। बिएन तथा बिएससी नर्सहरूले लगभग एमबिबिएस डाक्टरले जतिकै सेवा प्रवाह गर्न सक्छन्। बिरामीहरूको भिड भएको बेला इमर्जेन्सी वार्डमा उनीहरूलाई परिचालन गर्न सकिन्छ। सेवा प्रवाह कस्तो भइरहेको छ भन्ने अनुगमनका लागि हरेक अस्पतालमा एउटा युनिट राख्न सकिन्छ। तर नेपालमा कुनै पनि स्वास्थ्य मन्त्रीको ध्यान यतातिर गएको भने देखिएको छैन। सरकारी अस्पताल मुर्दा घर बन्दै, कहाँ चुक्यो सरकार? डाक्टरको मुखै नदेखि अस्पतालमा बिरामीको मृत्यु। किन हुन्छ सरकारी अस्पतालमा चरम लापरवाही? के यी हुन् निजी अस्पताल पोस्ने षड्यन्त्र? स्वास्थ्य उपचारलाई व्यापारमा रूपान्तरण गर्नुको दुष्परिणाम विषय द न्यूज रिभ्यू। दर्शकवृन्द, कान्तिबाल अस्पताल मात्रै होइन, नेपालका प्राय सबै सरकारी अस्पतालहरू भगवान भरोसामा चलेका छन्। कान्तिबाल अस्पतालकै सन्दर्भमा भन्नुपर्दा बिरामीको अत्याधिक चाप हुने मध्येको अस्पतालभित्र पर्छ। कान्ति अस्पतालको बाहिरङ्ग सेवा ओपिडी दिनमा जम्मा 3 घण्टा मात्रै सञ्चालन हुन्छ। बिहान 10 बजेदेखि सुरु हुने ओपिडी दिउँसो 1 बजे नै बन्द हुन्छ। ओपिडीमा देखाउन नभ्याएका बिरामी इमर्जेन्सीमा पुग्छन्। नाम इमर्जेन्सी दिए पनि ओपिडी भन्दा खासै केही फरक छैन। ओपिडीमा जस्तै चर्को लाइन हुन्छ। टिकट काट्न पनि लाइन नै बस्नुपर्छ। बिरामी कुन गम्भीर हो कुन सामान्य हो भन्नेसँग मतलब हुँदैन। टिकट नम्बर अनुसार पालोमा बसेर जचाउनुपर्छ। ओपिडीमा जस्तै अन्य अस्पतालबाट स्लाइन पानी तथा अक्सिजन दिएर एम्बुलेन्समै ल्याएका बिरामीलाई मात्रै तुरुन्तै भर्ना गरिन्छ। समयभन्दा बढी बिरामी पालोमा हुन्छन्, तर चेक जाँचमा भने कहिलेकाहीँ 1 जना मात्रै चिकित्सक हुन्छन्, प्राय 2 जना। हाल कान्ति अस्पतालमा 12 पिआइसियु र 15 एनआइसियु बेड छन्। अन्य सामान्य बेड 150 हाराहारी भए पनि एउटै बेडमा 2 जनासम्म बिरामी राख्ने गरिएको छ। इमर्जेन्सीमै बिरामीको भिड अत्याधिक हुन्छ। एउटै बेडमा 2 जनासम्मलाई उपचार गर्ने गरिएको अस्पताल प्रशासनले नै जनाएको छ। अस्पतालका अनुसार इमर्जेन्सीमा दैनिक 300 सम्म बिरामी आउने गरेका छन् भने ओपिडीमा आउने 200 भन्दा बढी बिरामी हुन्छन्। अस्पतालमा बालरोगसँग सम्बन्धित 30 भन्दा बढी विशेषज्ञ चिकित्सक छन्।
मुलुकका अन्य सरकारी अस्पतालको अवस्था पनि यहाँभन्दा भिन्न छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सरकारी अस्पतालको स्तर किन कसरी खस्केको छ भन्ने सन्दर्भमा छोटो चर्चा। केही दशक अघिसम्म नेपालमा अस्पताल अत्यन्त थोरै थिए। भएका केही अस्पतालसम्म पनि बिरामीलाई लैजाने यातायातको सुविधा थिएन। अस्पताल गएर उपचार गर्न सक्ने आर्थिक हैसियत भएका नेपालीहरू सीमित थिए। उपचार नपाई घरमै धेरै बिरामीको ज्यान जान्थ्यो। अहिले अस्पतालहरूको सङ्ख्या निकै ठुलो छ। केही अपवाद बाहेक अस्पतालसम्म बिरामी लैजाने यातायातको सुविधा पनि छ। अस्पताल गएर उपचार गराउन सक्ने आर्थिक हैसियत भएका नेपालीहरूको सङ्ख्या 80% नागेको छ। त्यसमा पनि केही आधारभूत औषधिहरू सरकारले सित्तैमा दिन्छ। अस्पतालमै सर्वसुलभ मूल्यमा औषधि बिक्री गर्ने गरी फार्मेसी सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य बिमाको व्यवस्था पनि गरिएको छ। तर उपचार नपाएर र उचित उपचार नपाएर बिरामीको मृत्यु भएका समाचार धेरै आउने गरेका छन्। स्वास्थ्य क्षेत्रमा राज्यको ढुकुटीबाट सरकारले वार्षिक करिब पौने खर्ब रुपियाँ खर्च गर्दै आएको छ। जनताबाट करका रूपमा सङ्कलन गरिएको यो रकम जनताकै निम्ति खर्च गर्ने राज्यको नीति हो। सानो अर्थतन्त्र भएको हाम्रो देशका लागि स्वास्थ्य क्षेत्रमा राखिएको यो खर्च सानो होइन। महामारी तथा प्राकृतिक विपत्तिको अवस्थामा बाहेक जनतालाई उपचार सेवा प्रदान गर्न पुग्ने गरी अस्पताल तथा अन्य स्वास्थ्य संस्था पनि सरकार आफैले सञ्चालन गर्दै आएको छ। कतिपय जटिल रोगका केही आधारभूत औषधिहरू सबैका लागि निशुल्क गरिएको छ। सरसर्ती हेर्दा भुटान बाहेक सार्क राष्ट्रहरू मध्ये नेपालको सरकारी स्वास्थ्य नीति राम्रो रहेको विश्व स्वास्थ्य सङ्गठनको भनाइ गलत होइन। तर नीति राम्रो भएर मात्रै के गर्नु? जनताका लागि राज्यबाट दिएको सहुलियत लक्षित वर्गमा पुग्न धेरै अवरोध अझै बाँकी रहेको देखिन्छ। जनताको स्वास्थ्यका लागि सरकारले उपलब्ध गराएको अधिकांश रकम भ्रष्टाचारमा सकिने गरेको छ। त्यसैले जनताले अझै पनि सुविधा पाउन सकिरहेका छैनन्। सरकारी अस्पताल मुर्दा घर बन्दै कहाँ चुक्यो सरकार? डाक्टरको मुखै नदेखि अस्पतालमा बिरामीको मृत्यु किन हुन्छ? सरकारी अस्पतालमा चरम लापरवाही के यी हुन् निजी अस्पताल पोस्ने षड्यन्त्र? स्वास्थ्य उपचारलाई व्यापारमा रूपान्तरण गर्नुको दुष्परिणाम विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, हाम्रो देशका राजनीतिक कर्मीहरू स्वास्थ्य मन्त्री बन्नका लागि लुच्छाचुरी गर्छन्। गृह मन्त्रालय पछिको पहिलो रोजाइ स्वास्थ्य मन्त्रालय हुने गर्छ। तर के का लागि राजनीतिक कर्मीहरूले स्वास्थ्य मन्त्रालय रोज्ने गरेका छन् त भन्ने प्रश्नको उत्तर खोज्ने हो भने अहिलेसम्मका प्राय सबै स्वास्थ्य मन्त्रीहरूको मुकुण्डो उत्रिन्छ। विकसित देशमा भएको भए यति बेलासम्म स्वास्थ्य मन्त्रीले नै नैतिकताका आधारमा राजीनामा दिइसकेका हुन्थे। नेपालमा लोकतन्त्र छ, तर नेपालका राजनीतिक कर्मीलाई नैतिकता भनेको कुन चराको नाम हो थाहा छैन। यति बेला स्वास्थ्य मन्त्रालयको नेतृत्व मोहन बहादुर बस्नेतले गर्नुभएको छ। सार्वजनिक समारोह तथा मिडियामा बोल्नु पर्दा आत्मा प्रशंसा बाहेक अरू कुरा गर्न उहाँले जान्नु भएकै छैन कि जस्तो देखिन्छ। मन्त्री बस्नेतका कुरा सुन्दा र पढ्दा स्वास्थ्य क्षेत्रका सबै समस्या समाधान भइसकेका हुन् कि भन्ने देखिन्छ। तर व्यवहारमा हेर्ने हो भने नेपालका सबैभन्दा ठूला सरकारी अस्पतालभित्र छिर्दा हुन्छ। दूरदराजको त कुरै छाडौँ, राजधानी काठमाडौँका ठूला सरकारी अस्पतालहरूमै आउने गर्छ देशभरका जटिल रोग लागेका बिरामीहरू। राजधानीका 5 वटा ठूला सरकारी अस्पतालमा स्वास्थ्य मन्त्रीले हरेक दिन कम्तीमा 5 मिनटको समय दिने हो भने धेरै समस्या समाधान हुन्छ। यी ठूला अस्पतालका डाइरेक्टरसँग दिनको 5 मिनट कुरा गरेर अस्पतालको हाल खबर सोध्ने फुर्सद समेत स्वास्थ्य मन्त्रीलाई नहुनु भन्नेको धिक्कारको विषय हो। कर्मचारी सरुवा बढुवा औषधि तथा उपकरण खरिदको ठेक्काकै भरमा समय बिताउने मन्त्रीले जतिसुकै आत्मा प्रशंसा गरे पनि भुक्तभोगी जनताले पत्याउँदैनन्। राज्यले प्रदान गर्ने सुविधा जनतासम्म पुर्याउनकै लागि हो मन्त्री चाहिने भनेको। कर्मचारी सरुवा बढुवा औषधि तथा उपकरण खरिदको ठेक्का त सचिवले पनि गर्न सकिहाल्छ नि। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कहाँ चुक्यो सरकार भन्ने सन्दर्भमा छोटो चर्चा। बुधबार कान्ति बाल अस्पतालको सेवा प्रवाहका सन्दर्भमा अत्यन्त कहाली लाग्दो दुःखद समाचार आयो। अस्पतालमा पुर्याइएको 2 घण्टापछि 5 वर्षीय बालकको मृत्यु भयो। यो 2 घण्टासम्म ती बालकले स्वास्थ्य सेवा समेत पाएनन्। अस्पताल पुगेको बिरामी स्वास्थ्य सेवा नपाएर मृत्युवरण गर्न पुग्छ भने त्यहाँभन्दा ठुलो विडम्बना के होला? तर नेपालमा यो घटना पहिलो होइन। अस्पताल पुगेर पनि स्वास्थ्य सेवा पाउन नसकेका उदाहरणहरू धेरै छन्। खास गरी सरकारी अस्पतालमा विभिन्न कारणले गर्दा यो समस्या बढी आउँछ।
वार्डमा काम गर्नेहरू टिकटक बनाउने, हल्ला गर्ने र बिरामीले केही भनेपछि रिसाउने, झर्कने गर्दछन्। सरकारी अस्पतालको बाथरुम टोयलेट यति फोहोर हुन्छ कि नाक थुनेर छिर्नुपर्छ। पिउने पानीको व्यवस्थै छैन। बिरामीका कुरुवा, दुर्गन्ध र लामखुट्टेको टोकाइ सहँदै भर्याङ र प्यासेजमा बस्नुपर्छ। सरकारी फार्मेसीमा लामो लाइन पार गरेर 2वटा मात्र औषधि लिन सकिन्छ। बाँकी औषधि किन्न बाहिर नै धाउनुपर्छ। ल्याबमा हुने लापरवाही झन् काहाली लाग्दो छ। एउटा बिरामीको रिपोर्ट अर्को बिरामीलाई थमाइएको त घटना कति छन् कति। मुख्य सरकारी अस्पतालमध्ये वीर, ट्रमा सेन्टर, निजामती कर्मचारी र टेकुस्थित शुक्रराज ट्रपिकल तथा सौररोग अस्पतालका सिटी स्क्यान मेसिनहरू प्राय चालु हालतमै हुँदैनन् तथा सिटी स्क्यान मेसिन बिग्रेको भन्दै बिरामीलाई अन्यत्रै पठाउने गरिन्छ। वीर अस्पतालमा त 2वटा सिटी स्क्यान मेसिन छ, तर प्रायजसो दुवै नै चल्दैन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज हाताभित्र सञ्चालित सरकारी औषधि पसलहरू प्रायजसो बन्द हुन्छन्। सिटी स्क्यान गर्न तथा औषधि किन्न निजी क्षेत्रका पसलहरूमा जाँदा पहिलो कुरा त दोब्बर महँगो हुन्छ। दोस्रो कुरा बिमा बापतको भुक्तानी बिरामीहरूले पाउँदैनन्। उपचारका लागि हुने मुख्य खर्च भनेको परीक्षण र औषधि खरिद नै हो। सरकारी अस्पतालका मेसिन बिग्रिनु र औषधि पसल बन्द हुनुको कारण निजी क्षेत्रका व्यापारीहरूको घुसपेट मात्र होइन, बिमा कम्पनीहरूको समेत मिलीभगत रहेको प्रष्टै बुझिन्छ। सरकारी अस्पताल मुर्दा घर बन्दै कहाँ चुक्यो सरकार? डाक्टरको मुखै नदेखी अस्पतालमा बिरामीको मृत्यु। किन हुन्छ सरकारी अस्पतालमा चरम लापरवाही? के यी हुन् निजी अस्पताल पोस्ने षड्यन्त्र? स्वास्थ्य उपचारलाई व्यापारमा रूपान्तरण गर्नुको दुष्परिणाम विषय द न्युज रिभ्यू। दर्शकवृन्द, अस्पतालमा के कसरी स्वास्थ्य सेवा प्रभाव भइरहेको छ भन्ने अनुगमन संयन्त्र नहुँदा सरकारले खर्च गर्ने गरेको वार्षिक पौने खर्ब रुपियाँ बालुवामा पानी हाले सरह भएको छ। अस्पताल जस्तो संवेदनशील ठाउँमा समयमै विशेषज्ञ चिकित्सक, प्राविधिक कर्मचारीहरू आउँछन् कि आउँदैनन्? अस्पतालमा पिउने पानी, शौचालयको उचित व्यवस्थापन छ वा छैन? अस्पताल जन्य फोहोरहरूको उचित व्यवस्थापन छ कि छैन? बिरामी र बिरामी कुरुवाहरूलाई स्वास्थ्यकर खानाको लागि सरसफाइयुक्त क्यान्टिनको व्यवस्था छ कि छैन? महिलाहरूले बच्चालाई स्तनपान गराउने उचित स्थानको व्यवस्थापन गरिएको छ कि छैन? सवारी साधन पार्किङको व्यवस्था कस्तो छ? नेपाल सरकारबाट उपलब्ध गराएका स्वास्थ्य सेवाहरू र निःशुल्क प्राप्त गर्ने औषधिहरू, रोग निदानका लागि गरिने परीक्षणहरू कतिको झन्झटिलो वा विश्वसनीय छ? स्वास्थ्य सेवालाई बिरामीहरू समक्ष लैजाने विधि प्रक्रिया कस्तो छ? भिड नियन्त्रण गर्ने विधि, सुरक्षा, चिकित्सकले बिरामीलाई दिने समय, प्रयोग गर्ने भाषा, बिरामीका कुरा सुन्ने धैर्यता, रोग निदानको लागि गरिएको ल्याब परीक्षणको रिपोर्ट दिने समय तथा विधि कस्तो छ? यस्ता तमाम समस्याहरूको समाधानका लागि हो स्वास्थ्य मन्त्री चाहिने भनेको। हाम्रो देशका अहिलेसम्मका कुन स्वास्थ्य मन्त्रीले आफ्नो मूल दायित्व वहन गरेका छन्? उत्तर निराशाजनक छ। यदि अहिलेसम्मका स्वास्थ्य मन्त्रीहरूले आफ्नो दायित्व निर्वाह गरेको भए 2 घण्टा पालो फर्कदा पनि डाक्टरको नाकमुख नदेखी 5 वर्षीय बालिकाको ज्यान गएको दुःखद खबर सुन्न पर्दैन थियो। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। सरकारी अस्पताल मुर्दा घर बन्दै कहाँ चुक्यो सरकार? डाक्टरको मुखै नदेखी अस्पतालमा बिरामीको मृत्यु। किन हुन्छ सरकारी अस्पतालमा चरम लापरवाही? के यी हुन् निजी अस्पताल पोस्ने षड्यन्त्र? स्वास्थ्य उपचारलाई व्यापारमा रूपान्तरण गर्नुको दुष्परिणाम विषय द न्युज रिभ्यू।